यसैले आजको टपिक रहेको छ कोभिड पछि कुन कुन किसिमका टेस्टहरू गर्ने भन्ने विषयमा। धेरै बिरामीहरूले सोध्ने गर्नुहुन्छ कोभिड भयो, मलाई 14 दिन आइसोलेसनमा बसेँ र अब मैले के टेस्ट गर्नु पर्ला त भन्ने किसिमले क्वेसनहरू आउने गरेका छन्। त्यसको लागि सामान्य किसिमका टेस्टहरू छन्, धेरै डिपमा जानु पर्दैन। विशेष रूपमा माइल्डदेखि मोडरेट किसिमका सिम्पटम्सहरू जसमा थिए ती पेसेन्टहरूले इनडेप्थमा गएर ठुल्ठुला टेस्टहरू गरिराख्नु आवश्यक पर्दैन। तर जो सिभियर पेसेन्टहरू हुन्थ्यो उहाँहरूले त्यही हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै कोभिड भइसकेपछि हेर्नुपर्ने टेस्ट भनेको जस्तै सुगर हेर्नुपर्ने हुन्छ, एउटा सुगर हेर्नुपर्ने हुन्छ। जस्तै कोभिड-19 एउटा डायबेटोजेनिक डिजिज भएकोले, एउटा डायबेटोजेनिक कन्टाजियस इन्फेक्सियस डिजिज भएकोले सुगरको मात्रा के छ बडीमा, कोभिड इन्फेक्सन भइसकेपछि त्यसको लेभल फास्टिङ र पिपी यानि कि खाली पेटमा बिहान सबेरै खाली पेटमा 6-7 बजेको ब्लड टेस्ट, 8 घण्टाको खाली पेट राखेर भनौँ बेलुका खाएको खाना र बिहान टेस्ट दिने खाली पेटमा दिने ब्लड टेस्ट यानि कि फास्टिङ ब्लड सुगरको हेर्ने समय 8 घण्टाको ग्याप राखेर एउटा त्यो टेस्ट र अर्को खाना खाएको 2 घण्टापछि गरिने टेस्ट हेरेर सुगरको मात्रा थाहा पाउन सक्छौँ। यदि सुगरको मात्रा बढेको छ भने त्यही हिसाबले टेस्टहरूलाई थप केही समयपछि दोहोऱ्याएर हेर्न सक्छौँ र कन्फर्म हुन सक्छौँ। त्यस्तै अन्य टेस्टहरू पनि हुन्छन् ब्लड सुगर कन्ट्रोल छ कि छैन भनेर, जस्तै HB1C त्यो पनि हेरेर हामीले ब्लडको सुगरलाई कन्ट्रोल गर्ने अन्य मेडिकेसनहरू खानु परेमा या त्यससँग रिलेटेड मेजरहरू के छन् त्यसलाई चाहिँ अपनाएर ब्लड सुगरलाई कन्ट्रोल गर्न सक्छौँ। जस्तै सुगर डाइटहरू, प्रोसेस सुगर कम खाने, फाइबर डाइट खाने, सुगर ग्लुकोज पाइने कार्बोहाइड्रेट कन्टेनिङ फुडहरू कम खाने, जङ्क फुडहरू अभोइड गर्ने र बढी मात्रामा मर्निङमा 1-2 घण्टा हिन्डुल गर्ने, एकदम मजाले हात लम्काइ त्यो गर्नाले इन्सुलिनको सेन्सिटिभिटीलाई बढाउँछ मसलमा र सुगर कन्ट्रोल गर्नलाई हेल्प गर्दछ। त्यस्तै कोभिड भइसकेपछि अर्को टेस्ट गर्नुपर्ने भनेको CBC कम्प्लिट ब्लड काउन्ट हो। त्यो कम्प्लिट ब्लड काउन्टमा हेर्नुपर्ने मेन भनेको जस्तै न्युट्रोफिलको मात्रा कति छ र लिम्फोसाइटको मात्रा कति छ। कोभिड भइसकेका बिरामीमा न्युट्रोफिल बढ्ने गरेको हुन्छ र लिम्फोसाइट घटेको हुन्छ। न्युट्रोफिल बढ्नेलाई हामीले न्युट्रोफिलिया भन्छौँ भने लिम्फोसाइट घट्नेलाई हामी लिम्फोपेनिया भन्छौँ। लिम्फोसाइट घटेको हुन्छ त्यसलाई हामीले लिम्फोपेनिया भन्दछौँ। त्यो के कस्तो छ, त्यसको इम्प्रुभमेन्ट भएको छ कि छैन भन्ने कुरालाई हेर्नलाई हामी CBC हेर्न सक्छौँ। त्यसको अलावा हामी सँगसँगै ब्लडमा जस्तै हेमोग्लोबिनको मात्रा के कस्तो छ र प्लेटलेटको मात्रा कस्तो छ भन्ने पनि थाहा पाउँछौँ। त्यसैले CBC टेस्ट आफ्टर कोभिड पनि हामी गर्न सक्छौँ। त्यस्तै कोभिड इन्फेक्सन भइसकेपछि अर्को गर्नुपर्ने आवश्यक टेस्ट भनेको लिपिड प्रोफाइल, फास्टिङ लिपिड प्रोफाइल। जसरी हामीले सुगर फास्टिङमा गऱ्यौँ त्यसरी नै फास्टिङमा त्यही समयमा लिपिड प्रोफाइल पनि गर्न सक्छौँ हामीले सँगसँगै सेम ब्लड टेस्ट गर्ने समयमा, यानि कि फास्टिङ ब्लड सुगर हेर्ने बेलामा फास्टिङ लिपिड प्रोफाइल पनि हेर्न सक्छौँ। जस्तै फास्टिङ लिपिड प्रोफाइलमा के हुन्छ त भन्दा कोलेस्ट्रोल, TG हुन्छ, ट्राइग्लिसराइड भन्ने हुन्छ, TG यानि कि ट्राइग्लिसराइड, HDL र LDL भन्ने हुन्छ। HDL भनेको एउटा राम्रो कोलेस्ट्रोल हो, त्यसलाई गुड कोलेस्ट्रोल भनिन्छ भने अन्य LDL एउटा ब्याड कोलेस्ट्रोल हो जसले चाहिँ हाम्रो ब्लड क्लट प्लाक बन्नको लागि हाम्रो ब्लड आर्टरिजहरूमा, ब्लड भेसलहरूमा क्लटिङको लागि यसले प्रमोट गर्ने काम गर्दछ। यानि कि इन्फ्लामेटरी रियाक्सनहरूलाई नि कोलेस्ट्रोलहरूले बढाउने गर्दछन् HDLले बाहेक, गुड कोलेस्ट्रोलले बाहेक। त्यसैले यदि त्यस्ता कोलेस्ट्रोलको मात्रा बढेको छ फास्टिङमा हेर्दा पनि भने त्यो हिसाबले ती कोलेस्ट्रोलको मात्रा घटाउनको लागि मेजरहरू लिनुपर्ने हुन्छ। प्लस सँगसँगै यदि उच्च मात्रामा छ भने डक्टरको राय सल्लाहमा केही समयको लागि मेडिकेसनहरू लिनुपर्ने हुन्छ। सो कोलेस्ट्रोलको मात्रा नबढोस् भन्नको लागि हामी कोलेस्ट्रोल कन्टेनिङ फ्याटी चिजहरू खानु हुँदैन, धेरै फ्याट कन्टेनिङ फुडहरू खानु भएन। जस्तै धेरै गुलियो खानु पनि राम्रो हुँदैन, स्विट चिजहरू, प्रोसेस्ड फुडहरू पनि खानु हुँदैन। जस्तै एनिमल प्रोडक्टहरू हामी अभोइड गर्न सक्छौँ र फाइबर डाइट खाने, आफ्नो वेटलाई घटाउने र एक्सर्साइज गर्न सक्छौँ। कोलेस्ट्रोलको मात्रा हेर्नु आवश्यक छ, किनभने कोलेस्ट्रोलको मात्रा इन्फ्लामेटरी एउटा रियाक्सन बढाउने, हाम्रो क्लटिङको लागि कोलेस्ट्रोलले बढी नै रोल प्ले गर्ने भएकोले त्यो अवस्था आइहालेमा हाम्रो ब्लड क्लटहरू हुन जाने
किनभने कोभिडका पेसेन्टहरूमा त्यो ब्लड कोगुलेसनको प्रब्लमहरू देखिने गरेको छ र ती कोगुलेसन यदि पल्मोनरी इम्बोलिजम हुनसक्ने, पल्मोनरी भेसलमा भयो भने, हार्टको कोरोनरी भेसलहरूमा भयो भने हार्ट एट्याक हुनसक्ने र ब्रेनमा भयो भने स्ट्रोक हुनसक्ने, यानि कि पक्षघात हुनसक्ने भएकोले ती टेस्टहरू आवश्यक हुनसक्छ। त्यस्तै आफ्टर कोभिडको अर्को टेस्ट के चाहिँ गर्न सकिन्छ त भन्दा CRP यानि कि सी रिएक्टिभ प्रोटिन पनि भन्छौँ यसलाई। यो एक्युट कन्डिसनहरूमा इलिभेट गर्ने गर्दछ। कोभिडमा मात्रै नभएर यो अन्य अवस्थाहरूमा पनि पोजिटिभ देखिने गर्दछ। यसको भ्यालु बढेको हुनसक्छ। जस्तै अन्य इन्फ्लामेटरी कन्डिसनहरू जस्तै आर्थराइटिसको अवस्थामा, अन्य ब्याक्टेरियल इन्फेक्सन भएको कन्डिसनमा CRP को मात्रा बढेको हुनसक्छ। CRP पोजिटिभ हुनु या नेगेटिभ हुनु यो चाहिँ कोभिडको डायग्नोस्टिक टेस्ट नभएर एउटा इन्डिकेटर मात्रै हो र बडीमा कतिको सिभियर कन्डिसनमा इन्फ्लामेसन रहेको छ भन्ने कुरालाई मात्रै इन्डिकेट गर्छ। यसले डिजिज छ या छैन भन्नेलाई चाहिँ इन्डिकेट गर्दैन। त्यस्तै अर्को टेस्ट कोभिडका पेसेन्टले गर्नु सक्ने भनेको D-डाइमर टेस्ट हो। D-डाइमर टेस्ट यानि कि एउटा कोगुलेसनको लागि हेरिने एउटा इन्डिकेट गर्ने एउटा इन्डिकेटर हो। यो पनि डिजिज डायग्नोसिसको लागि नभएर यसले पनि बडीमा कतैतिर कोगुलेसन छ भन्ने कुरालाई मात्र जनाउँछ। यसले ठ्याक्कै कहाँनिर छ भनेर चाहिँ भन्दैन। यसरी D-डाइमर डिरेन्ज हुने कन्डिसनहरू हुन्छन् जस्तै मेजर सर्जरी, ट्रमा, ओबेसिटीको कन्डिसनमा, प्रेग्नेन्सी कन्डिसनहरूमा पनि D-डाइमर डिरेन्ज हुनसक्छ। यो सधैँ यो डिरेन्ज छ भन्दैमा कोभिडकै कन्डिसन हो भनेर चाहिँ भन्न मिल्दैन। जस्तै पोस्ट कोभिड यानि कि कोभिड इन्फेक्सन भएर रिकभर भइसकेपछि हाम्रो बडीमा इम्युनोग्लोबुलिनको मात्रा कति छ, त्यो इम्युनोग्लोबुलिन टोटल इम्युनोग्लोबुलिनको मात्रा नहेरेर इम्युनोग्लोबुलिन G भन्ने हुन्छ, IG, त्यसको मात्रा कति छ त्यसलाई चाहिँ हामी हेर्नु राम्रो हुनेछ। एउटा त्यो टेस्ट पनि गर्न सक्छौँ, न कि सबै इम्युनोग्लोबुलिन हेरिराख्नु चाहिँ पर्दैन। हाम्रो लागि आवश्यक पर्ने इम्युनोग्लोबुलिन भनेको आफ्टर कोभिड इम्युनोग्लोबुलिन G हो। त्यसैले त्यो टेस्ट गराउन सकिन्छ। त्यो सिटी स्क्यानको टेस्ट गर्नु, जस्तो लङको सिटी स्क्यान गर्नुपर्ने अवस्थामा माइल्ड टु मोडरेट पेसेन्टहरूलाई लङको सिटी स्क्यान गरिराख्नुपर्ने आवश्यक पर्दैन। यदि सिभियर कन्डिसन थियो, निमोनिया भएको थियो, ICU भेन्टिलेसनमा बस्नु परेको थियो भने चेस्टको सिटी स्क्यान गर्न सकिन्छ। चेस्टमा के कस्तो फाइब्रोसिसको लेभल के कस्तो छ भनेर हेर्न सकिन्छ। पल्मोनोलोजी डिपार्टमेन्टमा कन्सल्ट गरेर त्योसँग रिलेटेड ब्रिदिङ एक्सर्साइजहरू पनि कन्टिन्यू गर्न सक्छौँ। त्यस्तै कोभिड पछि आउन सक्ने समस्या भनेको कार्डियक प्रब्लमहरू पनि छन्। त्यो भनेको हाम्रो ब्लड को क्लटिङको कुरा गरिहालौँ हामीले। यदि इम्पेडिङ टाइपको चाहिँ हार्ट एट्याकको सङ्केत गरिरहेको छ भने हामीले चाहिँ TMT गर्न सक्छौँ भने अन्य किसिमका प्रब्लमहरू मुटुमा केही छन् कि भन्ने हिसाबले जस्तै मुटुमा प्रभाव गर्ने समस्याहरू ल्याउने भनेको पेरिकार्डाइटिस, मायोकार्डाइटिस लगायतका समस्याहरू हो कोभिडले। यी समस्याहरू या सँगसँगै मायोकार्डियल इन्फेक्सन यानि कि हार्ट एट्याकका समस्याहरू पनि छन् कि भन्ने हिसाबले हामी चाहिँ इको प्लस ECG गराउन सक्छौँ सस्पेक्टेड केसहरूमा।